जाँदैछु बुटोलको सबै भाइरल प्लेसहरूलाई एक्सप्लोर गर्न. सबै कहाँ कहाँ फेमस छ, कहाँ कहाँ नाम चलेको छ, हामीले पनि जाने बहुत इच्छा छ. सो आज हामी जान्छौँ. अहिले छौँ हामी बुटोलको डी क्राउन होटेलमा. अब हाम्रो यात्रा सुरु छ. म अहिले फर्स्टमा हामी कहाँ जान्छौँ, के जान्छौँ, सबै एक्सप्लोर गर्ने कोसिस गर्छु. सो गाइस फलो मी. अहिले हामीसँग छ विश्व, सुब्रत विश्व एन्ड क्यामेराम्यान लक्ष्मण. अब हामी जान्छौँ तल अहिले डी क्राउन होटेलबाट. गाडी पार्किङ तल छ, तलबाट तपाईँलाई देखाउँछु. सो गाइज कम इन साइड. ओके, हामी लिफ्टलाई कुरिरहेको छौँ. यस्तो कस्तो लागिरहेछ भाइरल प्लेसहरूलाई हामीलाई लानुलाई मद्दत गरिरहेछ हाम्रो विश्वले र हाम्रो लक्ष्मण. सो सुब्रत र म आज भाइरल प्लेसमा अब भाइरल सेलिब्रिटीहरू जान्छन् कि. अब तपाईँलाई थाहा छ म सेलिब्रिटी हो, अब जान्छु. ओके यहाँ लो गाडी कसरी निकाल्ने? ल म यहाँ आइपुगेँ. त्यही गाडीमै छ. यहाँ आइपुगेँ नर भीम भन्ने एरिया. नर भीम गाडी पार्क गरिसक्यौँ यहाँ. अब जान्छौँ पछाडिपट्टि. नर भीम भयो. नर भीम, नर भीम अरे, नर भीम भिल्ला, भिल्ला नर भीम बुटवल. यहाँ त यो यस्तो छ, यसको चाहिँ अगाडिपट्टि लाइक दिस भिल्ला नर भीम. ए माथिबाट भिल्ला रहेछ. अनि यहाँको राम्रो पक्ष चाहिँ के भन्दा यहाँ एउटा स्विमिङ पुल रहेछ. अनि यो चाहिँ क्याबिनहरू रहेछ. वा क्याबिनहरू यतापट्टि पर्सनल क्याबिनहरू बस्ने. ए लास्टसम्मै छ क्याबिनहरू. ए उतापट्टि सबै यस्तो रहेछ क्या. अब खै अब यस्तो यहाँबाट यस्तो बसेर भिडियो बनायो फोटो खिच्यो भने दामी आउने रहेछ नि त, होइन? तपाईँ पनि यहाँ आएर खिच्नुहोस् है हल्का. यतापट्टिबाट हेर्दाखेरि चाहिँ भिल्ला नर्भिम यस्तो रहेछ. उतापट्टि सब क्याबिनहरू रहेछ. अनि यो चाहिँ आउटडोर बस्नुलाई. हेर्नु त सो नाइस प्लेस. ऊ यहाँ तल बस्ने दामी कन्सेप्ट चाहिँ दामी रहेछ यसको. अनि यतापट्टि ट्याम्पोलिन खेल्नेलाई. अनि उतापट्टि गेट बाटो रहेछ. यतापट्टिबाट एउटा बाटो रहेछ. अनि यो बल्बहरूले कति राम्रो देखेको यो ठाउँ. वा लक्ष्मण बल छ नि यो ठाउँ यार. तिमी पनि फर्स्ट टाइम कि आइरहेको थियौ है? म त फर्स्ट टाइम यहाँ आएर उब्बर खुसी लाग्यो यार. कस्तो राम्रो रहेछ भिल्ला नर्भिम. तपाईँहरू पनि बुटोल आउँदा यो ठाउँ आउनु नबिर्सिनु होला. सिलिगुडी होस् ल. यहाँ हेर्नु त फोटो खिच्ने काम जारी छ. यतापट्टि टोइलेट यस्तो रहेछ. यहाँ ऐना यस्तो ठुलो रहेछ. त्यही भएर पो यहाँ धेरै उयो आउँदो रहेछ क्या यहाँ. वा ओके होइन सुब्रतले फोटो खिच्दैछ. उता साइडको भिल्ला पनि माथि यस्तो दामी सजाएको रहेछ. अब हामी यहाँ बसेको छौँ सबैजना. यतापट्टि बस्ने ठाउँहरू रहेछ. अनि यतापट्टि बाहिर अघि हामी फोटो भिडियो बनाएको थियो. ल गाइस अब हाम्रो भाइरल प्लेसहरू जाने क्रम हाम्रो जारी नै छ. अहिले हामी आइसकेको छौँ बुटोलको टुलिप होटेल भन्नेमा, जहाँ चाहिँ हामी अहिले बसिरहेछौँ. डेली हाम्रो होटेल चेन्ज भइरहेछ. अहिले तपाईँले देख्नु सक्नुहुन्छ दिस इज आवर होटेल, यो टुलिप होटेल भन्ने. अनि यसको तपाईँले वासरुम यतापट्टि देख्नु सक्नुहुन्छ. सो दिस इज भेरी ब्युटिफुल. अहिलेलाई यो होटेल एरेन्ज गरिदिनु भएकोमा बिरुलाई धेरै धेरै धन्यवाद. रुम अलिकति मेसी छ. सो आज जान्छौँ अर्को भाइरल प्लेस, त्यसको नाम हो जुनकिरी. बुटोलको सबै भाइरल प्लेसेसहरू हामी एक्सप्लोर गर्ने क्रम हाम्रो जारी छ. सो गाइस सी यु देयर. पार्किङ यहाँ आइसकेको छौँ यो टुलिप होटेलमा गाडीको पार्किङ. हामी अर्को एउटा भाइरल प्लेस जाने क्रममा यो बुटोलको रोड छ. यो बुटोल भएर भा यो एकदम सुन्दर छ. लास्ट टाइम पनि मैले देखाएको थिएँ. सो यहाँ अहिले ड्राइभिङ बिरु हेटवटाबाट आइसकेको छ. तपाईँले बिरुलाई अगाडिको भेटवटाको भ्लगमा हेर्नुभएको छ. अहिले हामी जाँदैछौँ जुनकिरी. पछाडि बसिरहेको छ हाम्रो अर्को जुनकिरी.
बल्ल आइपुग्यौँ हामी जुनकरी रेस्टुरेन्ट, तर यहाँ हेर्नु बाइकको भिड, यो गाडीको भिड, ओ एकदमै भिड छ यहाँ पार्किङको लागि हल्का यता यता देब्रेपट्टि छिराम भाइ ए उता हाल्नु भन्दैछ, ल छिराइदिउँ न त, ल एकदम भिडभाड छ, अब हामी भित्र गएर हेर्छौँ यो कस्तो छ भनेर। ल यो हामी आइपुग्यौँ जुनकरी रेस्टुरेन्ट, यहाँको सबभन्दा भाइरल ठाउँ, यहाँबाट यस्तो छ यो रुखमा यस्तो छ, यो कन्सेप्टै रुखमा रहेछ कि क्या हो। अब सिँढी चढेर जानुपर्ने हुन्छ यतापट्टि। वाह, यो चाहिँ सबै जङ्गलको बिचमा बनाएको रहेछ, जङ्गलहरूको बिचमा छ यो रेस्टुरेन्ट, यो रुखै रुखको बिचमा रहेछ, त्यही भएर यसलाई जुनकेरी भनिँदो रहेछ। अब यता तल पनि टेबुल, यतापट्टि पनि टेबुल, बिचमा छ यस्तो, यतापट्टि सानसानो हटहरू जसले गर्दा यो एकदम फेमस छ। वाह के ल, अहिले हामी यहाँ देखिराख्नु भएको छ, हामी आइसक्यौँ बुटवलको सबभन्दा भाइरल प्लेस जुनकिरी, जुनकिरी भन्ने उसमा आइसक्यौँ। तपाईँले वरिपरि देख्नु सक्नुहुन्छ मान्छेहरू कति धेरै भिड, सँगसँगै यहाँ जुनकिरी साथी सुब्रत पनि आइसकेको छ, बिरु यहाँ हेर्नु मेरो वरिपरि यहाँ यस्तो छ, मान्छेहरू धेरै छ, यहाँ माथि त हेर्नु त सबै रुखहरूमा बत्ती, एन्ड सी लुक एट दिस पिपुल, यहाँ कति धेरै भिड छ, हरेक ठाउँमा यो हट छ, अनि यो हटको कारणले चाहिँ यो एकदम भाइरल रहेछ। बरु हामी त्यहाँ एकछिन गएर बस्छौँ, यहाँ बढी गर्मी भएछ क्या, यहाँ मान्छेहरू यस्तो फोटो खिच्ने, तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ खिच्नुलाई। सो अब हामी जान्छौँ अर्को कटेजमा, यहाँ सबैजनाको पर्सनल कटेज हुँदो रहेछ, यहाँ आउने कटेज हामीले चाहिँ लियौँ अलिकति एसीवाला, अनि एसीमा चाहिँ तपाईँको अलिकति गर्मी नहोस् भनेर। यहाँ हटहरू यता देख्न सक्नुहुन्छ, सबैमा हटहरू छ, यसको कन्सेप्ट चाहिँ राम्रो लाग्यो, सबै काठको बनेको रहेछ, यो डोरी सब भाइरल ठाउँहरू। बिरलाई कस्तो लागिरहेछ भाइ, यहाँ आएर ओभर छ नि भाइ। अब हामी आयौँ यहाँ एसीवालामा, वाह हामी चाहिँ बिना एसी छैन भने नबस्ने भन्यौँ, वाह बल्ल आए एसी, यो हो नि त, यो हो नि त एसीवाला रुम रहेछ, यहाँ हामी चाहिँ कटेजमा नबस्ने, अलिक पसिना आयो बिरु, बाहिर अलिक पसिना आयो नि त नि, त्यही भएर बरु यहीँ बसेको ठिक छ है। अब हामी यहाँ आएर हल्का थोरै थुर्छौँ क्या, भाइरल प्लेसमा आउने मात्रै होइन रहेछ, हल्का थुर्ने पनि खाने पनि। सो एकछिन यहाँ मेन्युहरू यहाँ रहेछ, यहाँ मेन्यु खासै महँगो जस्तै त देख्दिनँ म, ठिकै रहेछ ए, तर यहाँ चुरोटै सुरुमा देख्दा त 650 रहेछ, अलिक महँगो छ, पानी 60 रुपियाँ रहेछ, अलिअलि महँगो छ है, महँगो छ है, ठाउँ राम्रो भए पनि रुखमा बनाएको रहेछ, अनि यो चाहिँ एउटा उयो रहेछ होइन, एउटा सानो क्याबिन रहेछ, यो क्याबिन एसीवाला क्याबिन, अरू बाँकी सब यस्तो। अनि हामी चाहिँ यहाँ आए पनि घाममा गर्मीमा नबस्छौँ भने यहाँ रुखमा हेर्नु त बत्ती, रुखहरूमा बत्ती हालेको छ, यसो पर सुब्रत अल्झिरहेछ, अब एकछिन यहाँ बस्छौँ। भाइरल रेस्टुरेन्टको जुनकेरी त्यहाँबाट भिजिट गरेर अब हामी फर्किँदैछ, पानी एकदम परिरहेछ। सो गाइस, तपाईँहरूकोतिर अहिले कस्तो छ यो मौसम, आजको दिन कस्तो चलिरहेछ? हाम्रो भिडियोको अन्त आज यही हुन्छ, सी यु इन द नेक्स्ट भिडियो, बाई बाई। ल गाइस, फाइनली हाम्रो भाइरल प्लेसको हन्टिङको भिडियो यहीँ अन्त हुन्छ। सो तपाईँहरूलाई पनि घुम्नु मन लाग्यो भने हल्का पैसा बोकेर आउनु, घुम्नु पाउनुहुन्छ। सो थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो, सी यु इन द नेक्स्ट भिडियो, अहिलेलाई बाई बाई।